तीस वर्ष यता पत्ता लागेका नयाँ रोगहरू मध्ये 75% रोगहरू पशुबाट मानिसमा आएको छ। त्यसो हुँदाखेरि अबको विश्वमा यो पशुबाट मान्छेमा चाहिँ सर्ने रोगहरूको ठुलो समस्या हुन्छ, बिगबिगी हुन्छ भन्ने पनि कुराहरू छ। त्यही भएर वर्ल्ड ब्याङ्कले के भन्यो भने विश्व ब्याङ्कले होइन यो चाहिँ पब्लिक हेल्थ डिपार्टमेन्ट र भेटनरीको अथवा एनिमल हेल्थसँगै बसेर काम गर्नुपर्छ, नत्र तिमीहरूले चाहिँ यो चाहिँ अनि चाहिँ यो विरुद्ध लड्न सक्दैनौ। किन पहिला भेटनरीले हेल्छ, भेटनरीले चाहिँ यो भाइरस हो भनेपछि मान्छेमा आयो भन्दाखेरि चाहिँ डायग्नोसिस पनि गर्न सजिलो हुन्छ, सँगै मिलेर काम गर भनेर उनीहरूले वान हेल्थ हब भनेर चाहिँ त्यस्तो किसिमको कन्सेप्ट पनि ल्याएको छ। त्यसरी नोभेल कोरोना भाइरस भनेको नितान्त नयाँ भाइरस हो, पशुबाट आएको हो। यिनीहरू चाहिँ कहीँ न कहीँ अब चाहिँ धेरै बेर अब यतिकै यो उसमा चाहिँ यो बाँच्न सक्दैनन् उनीहरू चाहिँ, कि मानिसमा कि पशु पक्षीमा यिनीहरू चाहिँ प्रवेशै गर्नुपर्छ। र यो अब भाइरस चाहिँ दुई किसिमको हुन्छ, एउटा भन्छ डिएनए भाइरस भन्छ, त्यसभित्रको प्रोटिनलाई अनि चाहिँ राखेर, अनि त्यसपछि अर्को हुन्छ चाहिँ आरएनए भाइरस। यो चाहिँ आरएनए भाइरस हो, चाइनामा र भारतमा देखिएपछि नेपाल स्वत भारतमा देखिएको रोगमा पनि नेपाल चाहिँ स्वत चाहिँ उच्च उसमा पर्छ। धेरै वर्ष अगाडि मलाई लाग्छ आजभन्दा चाहिँ 25-26-27 वर्ष अगाडि भारतको सुरत भन्ने ठाउँमा प्लेग रोग फैलियो है। प्लेग रोग फैलिएपछि थाइल्यान्डको स्वास्थ्य मन्त्रालयले नेपालमा थाई एयरको फ्लाइट क्यान्सल गर्ने कि राख्ने भनेर ठुलो छलफल भयो, त्यहाँ ठुलो छलफल भयो। त्यसैले चाहिँ अनि चाहिँ के हुन्छ भने अब यो चाहिँ नि त्यो अब भारतको यो सुरत भने त कहाँ कहाँ बम्बई नजिकको सहरमा भएको त्यो चाहिँ मुसाबाट सर्ने रोग प्लेगको लागि लिएर यिनीहरूको त नेपाल र भारत भने चाहिँ एकदम यो खुला सिमाना छ। त्यसो हुँदाखेरि अनि चाहिँ अनि नेपालमा जाने फ्लाइट बन्द गर्नुपर्छ भनेर पनि त्यहाँ थाइल्यान्डमा चर्को बहस भयो, तर पछि चाहिँ त्यो चाहिँ अनि चाहिँ भएन, मान्यता दिएन सरकारले चाहिँ। अनि त्यस्तै किसिमले अब यहाँ हाम्रो चाहिँ के पनि के भयो भने हाम्रो पनि खुला सिमाना जस्तै हेर्नुहोस्, अब यो हिमालयबाट को ओहोर दोहोर गरिरहेको छ के छ थाहा पनि छैन। यता वारीको अब धेरैजसो त्यो तिब्बतसँग जोडिएका गाउँहरू छन् हेर्नुहोस्, ओलाङचुङगोला भयो, त्यसपछि हाम्रो चाहिँ किमाथान्का भयो, त्यसपछि हाम्रो डोल्पाका कति गाउँहरू जोडिएको छ, वरिपारी छ, हाम्रो चाहिँ रक्सौल र वीरगन्ज भने जस्तो गाउँहरू पनि छ। ती गाउँबाट बिहाबारी पनि चल्छ होइन, उताबाट बिहा गरेर यता ल्याउने, यताबाट ल्याएर बिहा गरेर उता लाने पनि चल्छ। त्यो हिसाबले गर्दाखेरि 10 किलोमिटरसम्म चाहिँ भिसा पासपोर्ट चाहिँदैन, यतिकै पनि जान्छन् मान्छेहरू, जाने सामान किन्ने आउने दिनभरि काम गर्ने, उताका मान्छे पनि नेपालतिर आएर काम गर्ने त्यस्तो चल्छ। त्यसैले हामी चाहिँ के हो भने चाहिँ अहिलेको हिसाबले गर्दाखेरि अनि फेरि हाम्रो चाहिँ अब टुरिस्ट पनि धेरै आउने चाइनाबाट, अनि फ्लाइट पनि धेरै थियो अस्तिसम्म, यो हरेक किसिमले गर्दाखेरि चाहिँ हामी चाहिँ के भयो भने जनावरै आउनसक्छ, जसले अनि चाहिँ त्यो कोरोना भाइरस सारेको कति नजिकको कहाँको त्यो चाहिँ अहिले पत्ता लागेको छैन अहिलेसम्म। त्यसो भए आउनाले चाहिँ अनि हामीले चाहिँ यो चाहिँ हामी स्वत उच्च जोखिम हो, उच्च ज्वरो खोकी सास फेर्न गाह्रो हुने तिनवटा लक्षण देखाएको छ र अनि त्यसपछि चाहिँ एक्सरे गर्दाखेरि कडा खालको, अब साधारण सामान्य खालको भयो भने मान्छेलाई त्यो चाहिँ झुकाउने खालको हुन्छ, अब त्यो चाहिँ उसको लागि चाहिँ केही हुँदैन, तर उसले रोग चाहिँ सार्न सक्छ होइन, तर चाहिँ उसलाई चाहिँ त्यो चाहिँ त्यति अब चाहिँ सामान्य रुवाखोकी जस्तै हराउन सक्छ त्यो चाहिँ, त्यस्तो खालको पनि हुन्छ। तर अब चाहिँ 80%लाई यो सिम्टम चाहिँ त्यति खालको कडा खालको हुँदैन हुन्छ, 20-25%लाई चाहिँ अनि चाहिँ 20-25%लाई अलिक कडा खालको हुने चाहिँ सम्भावनाहरू हुन्छ। त्यसैले अनि चाहिँ त्यो कडा खालको लक्षण भएको चाहिँ तिनटै रोगले जाँच्ने, अब कसैलाई छाती दुख्यो, घाँटी दुख्यो, जिउ दुख्यो, हल्का बेहोस किसिमको भयो भन्ने कुराहरू पनि त्यसमा आएको छ। त्यो 15-18%भन्दा बेसी त्यस्तो मान्छेहरूको लक्षण छैन, 80%भन्दा बेसीको लक्षण तिनवटा मात्रै हो। हाम्रो तयारी चाहिँ एकदमै अब चाहिँ त्यति सन्तोषजनक छैन होइन, सन्तोषजनक छैन भन्नुपर्छ। अब अहिले एउटा चाहिँ त्यो बल्ल तल्ल गरेर त्यहाँ यो विद्युत प्राधिकरणको घरमा होइन एउटा क्वारेन्टाइन सेन्टरसम्म चाहिँ अनि बनायो, त्यो बाहेक अब एउटा पहिला अब यो प्रयोगशाला चलिया थियो त्यो विश्व ब्याङ्ककै सहयोगमा, एकचोटि अब चाहिँ चिनमा त्यो बर्ड फ्लू फैलियो, बर्ड फ्लू फैलिएपछि नेपालमा पनि अनि बर्ड फ्लू उच्च जोखिममा राख्यो, अनि हामीले चाहिँ अनि चिनबाट आउने अन्डा अनि चाहिँ त्यसपछि कुखुराको मासुमा प्रतिबन्ध लगायौँ ल्याउनलाई चाहिँ होइन, हाँस कुखुराको मासु ल्याउनलाई प्रतिबन्ध लगायौँ। त्यसो भए हुनाले अनि चाहिँ त्यही हिसाबले गर्दाखेरि त्यो चाहिँ विश्व ब्याङ्कले के भन्यो भने होइन नेपालले चाहिँ क्षमता वृद्धि गर्नु पऱ्यो, प्रयोगशाला बनाउनु पऱ्यो, अस्पतालको मासैयाहरू बनाउनु पऱ्यो भने
शैयाहरू बनाउनलाई चाहिँ त्यो टेकु अस्पतालमा पहिला शिक्षण अस्पतालसँग कुरा गरेको, शिक्षण अस्पतालले त्यो बनाउन सकेन। नसकेपछि टेकु अस्पतालमा त्यो एउटा चाहिँ आइसोलेसन सेन्टर, आइसियु सहितको आइसोलेसन सेन्टर बनाउने भने अहिलेसम्म त्यो सञ्चालनमा आएको छैन। र त्यस्तै त्यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यो चाहिँ बिएस थ्री ल्याब, बायोसेफ्टी लेभल थ्री प्रयोगशाला बनाउने भनेर प्रयोगशाला पनि बनाइयो वर्ल्ड ब्याङ्कको पैसाले खर्च गरेर। तर चाहिँ के भयो भने चाहिँ त्यो प्रयोगशाला पहिला सुरुमा अलिअलि आंशिक रूपमा त सञ्चालनमा आएको थियो, बिचमा फेरि चाहिँ बन्द भयो त्यो पनि। अनि चाहिँ अनि अहिले फेरि सञ्चालन गर्ने भन्ने कुरा सुनेको छु। अब त्यो एयरपोर्टमा हेल्प डेस्कहरू थियो सबै सीमानाकाहरूमा, यो गड्डा चौकीदेखि लिएर काकडभिट्टासम्म चाहिँ भनौँ न 3-4 वर्षदेखि चालु थियो त्यो चाहिँ, अनि चाहिँ यो हेल्थ डेस्कहरू जहाँ चाहिँ यो हाम्रो यो उसको हाम्रो इमिग्रेसन डिपार्टमेन्टको होइन यो चाहिँ अनि चाहिँ भिसा लाउने कार्यालयहरू छ, काकडभिट्टामा पनि छ। अब उतातिरबाट टन यो इन्डियातिर आउनेलाई चाहिँ गड्डा चौकी भन्छ होइन, 7 नम्बर प्रदेशमा गड्डा चौकी। त्यसपछि अनि चाहिँ यता भैरवामा छ, नेपालगञ्जमा छ, वीरगञ्जमा छ, अनि त्यसपछि त्यहाँ छ यो चाहिँ काकडभिट्टामा छ। यी ठाउँहरूमा पनि हेल्थ डेस्क सुरु गरे त्यो बिचमा अनि चाहिँ अनि त्यो बन्द भएछ। इभन यहाँको यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि त्यहाँ पनि अनि केही महिना चाहिँ अनि चाहिँ अनि खाली भएछ, मान्छेहरू स्टाफहरू नखटाएको कारण। त्यो पनि अनि चाहिँ अनि त्यसले गर्दाखेरि त्यो निरन्तरता पाएको भए मान्छेहरूमा अलिकति क्षमता हुन्थ्यो। त्यो निरन्तरता नपाएपछि नयाँ मान्छे पठाउँदाखेरि अलमल हुन्छ यसमा, मान्छे कति त्यो डराउँछन्। पहिला इबोलामा चाहिँ खटाउँदाखेरि घरका मान्छेहरूले चाहिँ जो जो स्टाफहरू खटाएका थिए उनीहरूलाई अत्यन्त प्रेसर दिएका थिए, त्यहाँ किन जान पर्यो इबोलाको लागि तिमीहरू फर्केर आऊ भने, होइन परिवारका सदस्यहरूले। र उनीहरूले यो चाहिँ अनि त्यहाँ काम गर्ने साथीहरूले भन्थे त्यो बेला, त्यसो भए उनीहरूले यो हाम्रो त अहिलेसम्मको यो तयारी भनौँ न अथवा चाहिँ देशको क्षमता कमजोरै छ, अहिलेको यति सानो उसले चाहिँ हुँदैन त्यो संरचना, त्यो ठुलै एउटा चाहिँ अस्पताल जस्तो संरचना चाहिन्छ। त्यसको साथसाथै त्यहीँभित्रै पनि क्वारेन्टाइनको आइसोलेसनको व्यवस्था हुनुपर्छ एयरपोर्टभित्र। उदाहरणको लागि मानिस आए, नेपालको अध्यागमनले के भनौँ भने मैले भिसा लाउँदिनँ, त्यो मान्छे सरुवारोगको अब यति अब भनौँ उदाहरणको लागि कोरोनाको बिरामी रहेछ, कोरोना भाइरसबाट सङ्क्रमण भएको मान्छे रहेछ, अब कहाँ लाने त्यसलाई? त्यो त एकदमै यो त तुरुन्तै गर्नुपर्ने कुरा हो, यो चाहिँ सम्बोधन गर्नुपर्ने। कोरोना भाइरसको बिरामी आयो भनौँ न, अब सम्पर्क त्यसलाई शङ्का गरियो त्यहाँ, तर नेपालको अध्यागमन कार्यालयले के भन्यो भने हामी यसलाई चाहिँ पठाएको चाहिँ हामी लाउँदैनौँ, चाहिँ छाप लाउँदैनौँ भन्यो। छाप नलाएपछि त्यो मान्छे त्यहाँबाट निक्लिँदैन, त्यहीँ राख्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि सानसानो संरचना एयरपोर्टभित्रै बा एयरपोर्टको त्यही यो वरिपरि त्यो एयरपोर्टको कम्पाउन्डभित्रै अनि आइसोलेसनमा राख्न सक्ने अथवा क्वारेन्टाइनमा राख्ने सहितको व्यवस्था हुनुपर्छ। यो त ठुलो संरचना हुनुपर्छ, यहाँ त कसैले सोचेकै छैन, व्यवस्थै गरेका छैन। अब यसको सावधानीको लागि हामीले गर्नुपर्ने चिज के हो भने अब दुइटा, अब बिरामी भएको बिरामी छोइयो भने अर्कै कुरा हुन्छ, हेर्नुहोस् अब बिरामीलाई हेरचाह गर्नु पर्यो, परिवारका सदस्यहरू जानु पर्यो, अब डाक्टर नर्सहरू जानु पर्यो, त्यो बेग्लै छ। त्यसको त अब पिपिई भन्छ होइन, फिजिकल प्रोटेक्टिभ इक्विपमेन्ट नै लाउनुपर्छ, त्यो कहीँ पनिबाट त्यो शरीर चाहिँ अनि चाहिँ सबै छोपेर भाइरस कुनै पनि किसिमले त्यो चाहिँ चिकित्सक नर्स अथवा प्राविधिक अथवा आफन्तहरूको शरीरमा प्रवेश नगर्ने गरी त्यो लगाउने गर्ने गरेर छ भने, अर्को चाहिँ अब मलाई अब हामीलाई कसैलाई पनि थाहा छैन कि अब भिडभाडमा जानु पर्यो, काममा जानु पर्यो अथवा त्यहीँ अनि अफिसमा जानु पर्यो गर्दाखेरि चाहिँ लाउने चाहिँ गर्ने एउटा चाहिँ खालको चाहिँ सावधानीहरू हुन्छ। त्यो सावधानीमा अब यो हात नमिलाउने हो कि, हात नमिलाउने, नमस्ते गर्ने, यो अब जथाभावी थुक्ने, जथाभावी बाटा पिच्चो थुकिया छ त्यसपछि ऊ गरेका छ त्यसले पनि अनि चाहिँ मानिसहरूलाई सार्न सक्छ। यो दोस्रो कुराहरू त्यो चाहिँ यो थुक्ने बानी चाहिँ छोड्नै पर्छ होइन, अब यो त नभए यो त इमर्जेन्सी, यो त अध्यादेश लिएर यो कानुनै बनाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। अनि अब साबुन पानीले हात धुने भन्ने कुराहरू आएको छ, अहिले साबुन पानी नै राम्रो हो। यो चाहिँ अनि चाहिँ जुन चाहिँ सेनिटाइजर छ यो सेनिटाइजर त्यति प्रभावशाली भएन भनेर यो कोरोना भाइरसको यो समस्या आउनुभन्दा अगाडि नै त्यो अनुसन्धानकर्ताहरूले त्यो कुराहरू राखेका छन्। त्यस्तै किसिमले चाहिँ अनि अब यो नमस्ते गर्ने मैले कुराहरू गरेँ, कुनै अब चाहिँ मान्छेहरूसँग यो सर्ला कि भनेर तपाईँले एक यो मिटरको 1 मिटरभन्दा बढीको चाहिँ दुरी
कायम गर्नुभयो भने यो श्वास प्रश्वास कसैले खक्क खोक्दियो हच्युङ गऱ्यो भने पनि त्यहाँसम्म चाहिँ अनि चाहिँ त्यो नजिक बसेको मान्छेको एक मिटरभन्दा पर बसेको मान्छेकोलाई यो रोग चाहिँ सर्दैन भनेर भनिन्छ। अब अलि अब खोकीसोकी ज्वरो आएको मान्छेहरूसँग सँगै नसुत्ने, अब तर बच्चा र बच्चाको आमा छ भने त अब त्यो चाहिँ अर्कै कुरा हो, त्यो चाहिँ गर्न मिल्दैन। अब अलि जाडो भयो पानी सानी आयो भने मान्छेहरू चाहिँ अनि चाहिँ हिटर बालेर केही अब यस्तो चाहिँ आगो तापेर गुचमुच्च भएर बस्छन्, त्यो पनि अनि चाहिँ खतरनाक हुनसक्छ। त्यसले चाहिँ धेरै अब यो दुर्गम गाउँहरूमा चाहिँ धेरै रोग सरेको देखिन्छ, त्यो पनि अनि अलिकति त्यसमा पनि सावधानी बनाउनुपर्छ भन्ने चाहिँ हो। र अब त्यो मास्क लगाएर हिँड्नुपर्छ। मास्क चाहिँ अब त्यो दुई किसिमको मास्क छ, N95 मास्क भनेको चाहिँ त्यो बिरामी हेर्दाखेरि मात्रै लाउने मास्क होइन। अब यो वास्तवमा बाहिर अब यसरी हिँड्दाखेरि तपाईँले मार्केटमा जाँदाखेरि लाउने चाहिँ साधारणतः सर्जिकल मास्क मात्रै, तपाईँले त्यहाँ चिनमा कोरियामा लगाएको मास्कहरू हेर्नुभयो भने पनि त्यहाँ डाक्टर नर्सहरूले लगाएको अरू मान्छेले लगाएको त्यही सर्जिकल मास्क लगाएको छ। खास बिरामी हेर्न जाँदाखेरि मात्र बाहेक त्यो चाहिँ अनि चाहिँ आवश्यक पर्दैन। त्यो लामो समय पनि त्यो चाहिँ N95 मास्क लगाएर हिँड्न सकिँदैन, त्यसले अब कति मान्छेहरूलाई चक्कर लाग्ने अक्सिजन कम हुने कुराहरू पनि पाइएको छ। त्यसैले त्यो मास्क मात्रै लगाउँदाखेरि पुग्छ। खै अब यो त पहिलादेखि अब हामी चाहिँ बच्चा हुँदैखेरि भिटामिन सी खायो भने त्यो चाहिँ हामी चाहिँ त्यो फ्लू यो रुगाखोकी लाग्दैन भन्थे, खै अब त्यस्तो चाहिँ होइन। अब त्यो त्यसमा त्यति त्यसले त्यो त्यसको ट्रायल पनि भइसक्यो जस्तो लाग्छ मलाई। भिटामिन सी र अनि चाहिँ इन्फ्लुएन्जा भन्छ, इन्फ्लुएन्जा भनेको यो चाहिँ रुगाखोकीको भाइरस कडा खालकोलाई इन्फ्लुएन्जा भन्छ। अनि त्यसपछि यो भाइरस र अनि त्यसपछि भिटामिन सीको पनि ट्रायलहरू भयो, देखिएन त्यसको चाहिँ खासै अनि चाहिँ सम्बन्ध देखिएन भनेर चाहिँ आयो। अब खै यसमा पनि त्यस्तो अब होला जस्तो लाग्दैन मलाई।